डिजाइनमा गरे थियौं भने जस्तो मैले म एउटा चाहिँ यो रेफरेन्स फाइल यसरी हामी अलिकति सरसरी पहिला त डिजाइनमै हेर्छौँ। ओके यो नचलाएको पनि धेरै भइसक्यो। देखिन्छ है? यो फेरि देखिन्छ भनेर सोधिहाल्नुपर्ने हुन्छ कि फेरि घरिघरि कसैले मलाई चाहिँ कम्युनिट गर्दै गरौँ। देखिन्छ? सो हामी डिजाइन के गर्दैछौँ भने ट्रान्समिसन लाइनको सर्टेन किलोमिटर र सर्टेन पावरको अब हुन्छ सबैजनाले आफ्नो पावर र लेन्थ र पावर र सर्टेन कुन चाहिँ प्रोजेक्टको चाहिँ गर्दैछौँ भने चाहिँ मोस्टली मलाई भाइबरमा चाहिँ कम्युनिकेट भएको छ। सो यसरी सर्टेन पावर र मेगावाट छ भने चाहिँ हामी यो सबै पार्टहरू चाहिँ हामी डिजाइनमा गर्छौँ। यति पार्ट हामी गर्नु बाँकी छ हैन। जस्तो फर्स्टमा अहिले हामीसम्म अहिले गरेको भनेको इकोनोमिकल भोल्टेज क्याल्कुलेसन एउटा गऱ्यौँ। त्यसपछि टेक्निकल क्राइटेरिया भनेर एमएफ लिमिट चेक गऱ्यौँ हैन। त्यसपछि एयर क्लियरेन्स भनेर चाहिँ हामीले एयर क्लियरेन्स भयो। त्यसपछि होरिजोन्टल सेपरेसन, भर्टिकल सेपरेसन वाइ भनेर चाहिँ, अनि त्यसपछि सिंगल सर्किट हो कि डबल सर्किट हो कि अर्थ वायरमा चाहिँ भ्यालु कति हुन्छ भनेर क्याल्कुलेसन गऱ्यौँ। त्यसपछि नम्बर अफ डिस क्याल्कुलेसनसम्म अहिले गरेको हामीले पढेको भनेको यति पार्ट पढ्यौँ। 4वटा टपिक चाहिँ छोयौँ डिजाइन पर्सपेक्टिभमा। अझै हामीसँग लगभग 13वटा भनेको अझै हामीसँग त्योभन्दा मोर देन 2 टाइम्स 3 टाइम्स बाँकी छ हैन। गर्न बाँकी धेरै बाँकी छ। यो सबै हामी डिजाइनमा गर्छौँ। सो यो डिजाइन नै भनेको हाम्रो लेक्चर ट्रान्समिसन यति सक्यो भने, यति पार्ट यो सबै पार्ट सक्यो भने चाहिँ हाम्रो डिजाइन सक्यो। अथवा ट्रान्समिसन हामी ट्रान्समिसन डिस्ट्रिब्युसन पढ्दैछौँ, ट्रान्समिसन पार्ट चाहिँ सक्यो भनेर बुझ्ने हो यति पार्ट पढ्दाखेरि। लगभग अझै डिस्ट्रिब्युसन हाम्रो बाँकी नै छ। सो हामी अलिकति अगाडि चाहिँ बढ्नुपर्ने हो, अलिकति फास्ट चाहिँ जाउँछौँ। सो फर्स्ट अहिलेलाई चाहिँ जस्ट मोस्ट इकोनोमिकल सेक्सनमा हेर्ने हो भने चाहिँ इकोनोमिकल भनेर जस्ट भोल्टेज क्याल्कुलेसन गऱ्यौँ। त्यसपछि नम्बर अफ सर्किट क्याल्कुलेसन गऱ्यौँ हैन। त्यसपछि लेन्थ र एमएफ युज गरेर चाहिँ नियरेस्ट स्ट्यान्डर्ड भोल्टेजसँग कम्पेयर गऱ्यौँ। र त्यसपछि कसैको सिंगल सर्किट, कसैको डबल सर्किट, त्यसपछि सर्टेन भोल्टेजमा आउँछ। 220 132 भोल्टेज लेभलमा चाहिँ यसरी आयो। देन त्यसपछि चाहिँ एयर क्लियरेन्स क्याल्कुलेसन पार्ट भनेर आयो, जसमा चाहिँ सिंगल सर्किट छ कि डबल सर्किट छ हैन। त्यसपछि ए भनेर चाहिँ इन्चमा अथवा सेन्टिमिटरमा जुन लाए पनि भइहाल्यो, त्यो मलाई पठाइसकेको छु। त्यसपछि त्यसरी ए आयो भने चाहिँ ए क्याल्कुलेसन गऱ्यौँ सच द्याट यसमा चाहिँ एउटा यो भी इकोनोमिकल चाहिँ म्याक्सिमम भोल्टेज भी म्याक्स हुन्छ हैन। त्यो भी म्याक्स भनेको चाहिँ 220 छ भने चाहिँ मैले अस्ति पनि भनिसकेको छु, 220 भोल्टेज भन्दा धेरै छ अथवा 220 भन्दा थोरै, एटलिस्ट 220 भन्दा थोरै छ भने 10% भोल्टेज इन्क्रिज गराउने हो फर द, वेयरएज 220 भन्दा बेसी छ भने चाहिँ 5% भोल्टेज बढाएर चाहिँ यो भ्यालुहरू यहाँ सब्स्टिट्युट गरेर एहरू क्याल्कुलेसन गर्ने भयो। देन त्यसपछि यो एल क्रस आर्म लेन्थ विथ अफ टावरहरूमा म गइनँ। त्यसपछि वाइ क्याल्कुलेसन गऱ्यो हैन। ओके राइट। त्यसपछि फर सिंगल सर्किट, सिंगल अर्थ वायर हो कि डबल अर्थ वायर हो, डिपेन्ड्स अपन डबल अर्थ वायर भोल्टेज बेसी छ भने डबल अर्थ वायर 220 भन्दा बेसी गयो भने चाहिँ डबल अर्थ वायर जाने भयो नि, वेयरएज 220 छ तर सिंगल सर्किट छ भने पनि सिंगल अर्थ वायर जाने भयो। सो यसरी क्याल्कुलेसन गऱ्यौँ हामीले, नम्बर अफ त्यो क्याल्कुलेसन गऱ्यौँ। त्यसपछि इन्सुलेसन सेलेक्सन भनेर चाहिँ गऱ्यौँ। सो यो लास्ट क्लासमा मोर देन 50% चाहिँ एब्सेन्ट भएको कारणले चाहिँ म अलिकति यो इन्सुलेसनमा चाहिँ के गऱ्यौँ भनेर चाहिँ अलिकति भनिदिन्छु है। हुन त क्लासमा बसेकोहरूलाई चाहिँ त्यस्तो प्रब्लम नहोला, तर क्लासमा नबस्नेहरूले चाहिँ अलिकति के गरे भने चाहिँ अलिक कन्फ्युजन नै होला। सो के गरेको थियौँ भने चाहिँ फर्स्टमा चाहिँ मैले एउटा यो नोट चाहिँ ह्यान्ड रिटन नोट चाहिँ अभाइलेबल गरेको थिएँ। अब यो पनि मैले उसमा टिममा पठाइदिएको छु।
सो यसमा चाहिँ के गर्न खोजेको हो भने यो पहिला पर्टिकुलर यो टेबलमा चाहिँ हेरेका थियौँ। यसमा चाहिँ के हेर्न खोजेको हो भने योभन्दा अझै तल अलिकति सो ओभर भोल्टेज ट्रान्समिसन लाइनमा डिफ्रेन्ट काइन्ड्स अफ मैले अलिकति लेक्चर ब्याकमा गएँ। सो के भन्दैछु भने ओभर भोल्टेजहरूले चाहिँ जस्तो ओभर भोल्टेज इन अ ट्रान्समिसन लाइन भनेको चाहिँ डिफ्रेन्ट ओभर भोल्टेज हुन्छ। बेसिकली अहिले कुरा गर्ने हो भने ट्रान्सपोर्ट टेम्पोररी ओभर भोल्टेज, स्विचिङ ओभर भोल्टेज र लाइटिङ ओभर भोल्टेजको कुरा गर्दैछु। जुन चाहिँ टेम्पोररी ओभर भोल्टेजहरू भनेको चाहिँ क्लोज टु सिस्टम फ्रिक्वेन्सीसँगै हुन्छ। एकछिनको लागि सर्टेन फ्यु मिनट्स भनेको चाहिँ झ्यापै बत्ती गयो आयो भन्ने जस्तो सेन्समा भयो। फ्रिक्वेन्सी चाहिँ हाम्रो नर्मल फ्रिक्वेन्सीमा चाहिँ अपरेट भएको हुन्छ। वेयरएज फर स्विचिङ ओभर भोल्टेजहरू चाहिँ स्विचिङ भनेको चाहिँ जस्तो अब सब स्टेसनमा एकैचोटि अल अफ डाउन द आइसोलेटरहरू पड्कियो अथवा अल अफ डाउन आइसोलेटरहरू कनेक्सन भयो, त्यो बेला सानो झिल्का फ्यु मिली सेकेन्डको लागि चाहिँ जुन हाई फ्रिक्वेन्सीमा चाहिँ आउँछ त्यस्तो खालेलाई स्विचिङ बन्यो। लाइटिङ भनेको त अब बुझिहाल्छ, थन्डरिङ भएर चाहिँ जुन स्पार्क जेनेरेट हुन्छ त्यो चाहिँ इन टर्म्स अफ मेगा हर्ज, जहाँ चाहिँ फ्रिक्वेन्सी चाहिँ हाई मेगा हर्जमा फ्रिक्वेन्सीमा जुन एकदम सानो माइक्रो सेकेन्डमा चाहिँ आउँछ भने त्यस्तो खाले इन्सुलेटरहरूलाई चाहिँ लाइटिङ ओभर भोल्टेज भयो। अब यो किन चाहियो भनेर चाहिँ हेर्दैछौँ भने हामी के पढ्दैछौँ भने इन्सुलेटरको सेलेक्सन भनेको सो क्यालकुलेसन अफ नम्बर अफ इन्सुलेटर डिस्क, इन्सुलेटर नम्बर अफ इन्सुलेटर डिस्क चाहिँ कति हुन्छ अथवा कसरी क्यालकुलेसन गर्ने भनेर चाहिँ क्यालकुलेसन गर्दैछौँ। सो इन्सुलेटर नम्बर अफ डिस्क सेलेक्सन गर्दाखेरि चाहिँ यी सबै भोल्टेज ओभर भोल्टेजहरू चाहिँ विथस्ट्यान्ड गर्ने क्यापेबिलिटी हुनु पर्यो। त्यो टेम्पोररी ओभर भोल्टेज हुँदाखेरि पनि सस्टेन गर्नु पर्यो, स्विचिङ ओभर भोल्टेज हुँदाखेरि सस्टेन गर्नु पर्यो, लाइटिङ ओभर भोल्टेज हुँदाखेरि सस्टेन गर्नु पर्यो। सो त्यो टेम्पोररी ओभर भोल्टेज भनेको मेजरली कज भनेको एउटा फेरेन्ट इफेक्ट हो, भनेको चाहिँ लोड रिजेक्सन अथवा फेरेन्ट इफेक्ट भनेको सर्टेन टाइममा नो लोड हुने कन्डिसन, लङ डिस्टेन्समा हाई ओभर भोल्टेज हुँदा हाई भोल्टेजमा नो लोड हुँदाखेरि हुने इफेक्ट भनेको सेन्डिङ एन्डेड रिसिभिङ इन भोल्टेज चाहिँ सेन्डिङ इन भोल्टेजभन्दा बेसी भयो भने सच टाइप अफ कजलाई चाहिँ हामी फेरेन्ट इफेक्ट भन्छौँ। तिमीहरूले यो हाई भोल्टेजमा यो डेरिभेसन अथवा डिजाइन गरिसकेको भयो, के भन्छ यसको एक्सप्लानेसन भइसकेको अथवा यो कसरी आयो भनेर चाहिँ भइसकेको भएर मैले यहाँ लेखिनँ होइन। त्यसपछि अनसिमेट्रिकल फल्ट भनेको कुनै एउटा हेल्दी फेज चाहिँ कुनै एउटा ट्रान्समिसन लाइन यसरी गइरहेछ, कुनै एउटा हेल्दी फेज चाहिँ कुनै एउटा फेज चाहिँ फल्ट भइदियो र बाँकी दुईवटा फेजमा चाहिँ हेल्दी फेज भनेको चाहिँ जुन फेजमा चाहिँ फल्ट छैन। सो त्यस्तो खाले लाइनमा चाहिँ भोल्टेज यो ग्राउन्ड अथवा यो फल्ट हुँदाखेरि यो फेजहरूमा इफेक्ट चाहिँ के हुन्छ भनेर हेऱ्यौँ। सो त्यो हेर्दाखेरि के देखियो भने चाहिँ दुईवटा कन्डिसन रहेछ। एउटा सलिडली ग्राउन्डेड भनेको चाहिँ यो सिस्टम चाहिँ ग्राउन्डेड, यो लाइन चाहिँ इफेक्टिभ ग्राउन्ड भनेको चाहिँ लाइनमा ग्राउन्ड चाहिँ कस्तो छ, एउटा सलिडली ग्राउन्डेड भनेको जुनमा चाहिँ रेसिस्टेन्स जेरो छ, त्यो जेडएन चाहिँ जेरो हुँदाखेरि चाहिँ लाइन हेल्दी फेजको भोल्टेज भिबीको भोल्टेज चाहिँ फेज भोल्टेजमै रहन्छ भनेर देखाउँछ। द्याट मिन्स फेज भोल्टेजमै रहन्छ। द्याट मिन्स त्यसले लाइन फल्ट हुँदाखेरि कुनै असर हेल्दी फेजमा कुनै असर देखिएन। द हेल्दी फेज भोल्टेज विल बी इन द सिस्टम फेज भोल्टेज, वेयरएज होइन अब सिस्टम चाहिँ आइसोलेटेड छ भनेको ग्राउन्डेड छैन, अनग्राउन्डेड छ भने चाहिँ जेड नट टेन्स टु इन्फिनिट। द्याट मिन्स द हेल्दी फेजको भोल्टेज चाहिँ लाइन भोल्टेजमा कन्भर्ट भयो। द्याट मिन्स के भयो, हेल्दी फेज भोल्टेज चाहिँ लाइन भोल्टेजमा कन्भर्ट भयो भनेको √3 टाइम्स चाहिँ बेसी भयो। त्यसले चाहिँ के प्रब्लम भयो भने हाम्रो फेज भोल्टेज जस्तो 132 को लागि डिजाइन गरिरहेको थियो भने अब त्यो √3 टाइम्स चाहिँ बेसी भोल्टेजमा अपरेट हुने भयो। त्यसले गर्दाखेरि आइसोलेटर अथवा स्विच गियर प्रोटेक्सनहरू सबै बिग्रिने भयो सिस्टमको। त्यही भएर चाहिँ त्यसलाई के गर्नु पर्यो भने अब सलिडली ग्राउन्डेड गर्यो भने धेरै पैसा लाग्ने भयो, अनग्राउन्डेड गर्यो भने चाहिँ सिस्टम नै ट्रिप अथवा बिग्रिने भयो। त्यो बेचमा एउटा कम्प्रोमाइजिङ लेभलमा के गर्यो भने 1/√3 भनेको चाहिँ अब सिस्टम पर फेजमा टु लाइन फेजमा जाने भयो। सो के भनेको चाहिँ एउटा रेसियो चाहिँ चुज गर्यो, द्याट इज नट एज इफेक्टिभ ग्राउन्डिङ, generally chosen as 0.8 for the compromising part of insulation cost and earthing cost। भनेको एउटा लाइन भोल्टेज चाहिँ फेज भोल्टेज चाहिँ लाइन भोल्टेजमा कन्भर्ट भयो भने धेरै इन्सुलेसन कस्ट लाग्ने भयो होइन। अब सलिडली ग्राउन्डेड गर्यो भने चाहिँ अर्थिङ कस्ट चाहिँ एकदमै हाई हुने भयो। सो त्यो बिचमा चाहिँ कम्प्रोमाइजिङमा एउटा पोइन्टमा चाहिँ 0.8 भनेर चाहिँ सेलेक्सन राख्यो, द्याट इज नट एज इफेक्टिभ ग्राउन्डिङ। अर्को भनेको चाहिँ लाइटिङ ओभर भोल्टेज। सो कुनै एउटा ट्रान्समिसन टावर छ त्यसमा चाहिँ लाइट आएर चाहिँ यसरी
यो माथिको लाइन भनेको अर्थिङ वायर हो जसले काम भनेको प्रोटेक्सन भनेको यी लाइभ कन्डक्टरहरू यहाँबाट पास हुन्छ आरवाइबीहरू होइन। सो यसरी लाइटिङ आउँदाखेरि स्पाइक आउँदाखेरि चाहिँ यो अर्थ वायरमा परो सच द्याट यो अर्थ वायरमा परेर चाहिँ यो टावर चाहिँ अथवा यो कन्डक्टरहरू चाहिँ सेफ होस् सच द्याट यो लाइटिङ चाहिँ यसरी ग्राउन्डमा पास हुनको लागि चाहिँ भनेर चाहिँ राखेको यो अर्थ वायर चाहिँ। सो यसरी गर्दाखेरि चाहिँ यसको जिसमा मैले गएँ सिधै म यसमा गएँ। सो लाइटिङ आउँदाखेरि दुईवटा कन्डिसनमा हेऱ्यौँ। दुईवटा कन्डिसनमा के हेऱ्यौँ भने एउटा भोल्टेज चाहिँ 132 हुँदाखेरि चाहिँ लाइटिङ इफेक्ट के देखिन्छ, अर्को चाहिँ सिस्टम भोल्टेज चाहिँ 1000 किलोभोल्ट हुँदाखेरि चाहिँ त्यसको इफेक्ट के देखिन्छ भनेको लाइटिङको इफेक्ट चाहिँ के देखिन्छ भनेर हेऱ्यौँ भने सो यो लाइटिङ बाई टेम्पोररी ओभर भोल्टेज क्यालकुलेसन गऱ्यौँ। सो लाइटिङ ओभर भोल्टेज बाई सिस्टम भोल्टेज भनेको 132 हुँदाखेरि त्यसको रेसियो चाहिँ कति हुन्छ भनेर हेऱ्यौँ भने सो 132मा लाइटिङ पर्यो भने चाहिँ त्यसको भोल्टेज चाहिँ 4 टाइम्स चाहिँ बेसी हुँदो रहेछ। एउटा 4 टाइम्स अथवा 4.5 टाइम्स चाहिँ बेसी हुँदो रहेछ, 5 टाइम्स चाहिँ भोल्टेज इन्क्रिज हुँदो रहेछ। वेयरएज फर 1000 केबी छ भने त्यसको भोल्टेज बाई सिस्टम रेसियोको भोल्टेज चाहिँ यदि इन टर्म्स अफ रेसियो हेर्ने हो भने टेम्पोररी ओभर भोल्टेजको रेसियो हेर्ने हो भने जस्ट 1.5 टाइम्स चाहिँ इन्क्रिज हुँदो रहेछ। यसले के देखायो भने कन्क्लुजनमा चाहिँ के हो भने इफेक्ट अफ लाइटिङ ओभर भोल्टेज इज मोर सिरियस फर लो भोल्टेज सिस्टम एज कम्पेयर टु द सिस्टम भोल्टेज इन्क्रिजेस इट्स इफेक्ट बिकम्स लेस एन्ड लेस डोमिनेटिङ। यसमा के देखाउन खोजेको भने चाहिँ हामीले सिस्टम भोल्टेज अथवा हामीले लाइटिङ ओभर भोल्टेजको इफेक्ट चाहिँ केमा चाहिँ मोर फोकस गर्नुपर्छ भन्दाखेरि यदि सिस्टम भोल्टेज चाहिँ लो छ भनेको 132, 66, 33 होइन यस्तो भोल्टेजहरूमा चाहिँ हामीले चाहिँ लाइटिङ ओभर भोल्टेजलाई चाहिँ मोर सिरियसली चाहिँ अथवा डोमिनेटिङ फ्याक्टर भनेर चाहिँ कन्सिडर गर्नु पर्यो देन हायर अल्ट्रा हायर एक्स्ट्रा हायर भोल्टेजहरूमा भनेर चाहिँ त्यो एउटा चाहिँ जिस्ट यसमा देखाउन खोजेको कन्क्लुजन चाहिँ। अर्को यसको अर्को पार्ट हो भनेको चाहिँ के हो भने अब यो लाइटिङ ओभर भोल्टेजलाई कसरी कन्ट्रोल अथवा के गर्ने भन्दाखेरि एउटा लाइटिङ एरेस्टर हाल्ने। लाइटिङ एरेस्टर भनेको चाहिँ कस्तो कन्डिसनमा अपरेट हुन्छ भन्दाखेरि यदि यो सिस्टम चाहिँ यदि मानिलिउँ सिस्टम चाहिँ यदि 200 भोल्टमा चाहिँ चलिरह त्यसमा चाहिँ लाइटिङ एरेस्टर एउटा कनेक्ट गर्यो। लाइटिङ एरेस्टर भनेको के हो भने सिम्पली लाइटिङ चाहिँ कन्डक्टरमा आएर चाहिँ त्यसको इफेक्ट चाहिँ अरू कन्डक्टरहरूमा चाहिँ नजाओस् सच द्याट त्यो लाइटिङ एरेस्टरमा भएको कन्डक्टरमा भएको ओभर भोल्टेज चाहिँ यो लाइटिङ एरेस्टरबाट बाइपास होस्। यसरी झिल्का आयो भने चाहिँ यसरी आएर यो लाइटिङ एरेस्टरबाट बाइपास होस् भनेर मात्रै हो यो। सो यो कति बेला चाहिँ कन्डिसनमा चाहिँ अपरेट हुन्छ भन्दाखेरि जस्तो यो लाइन चाहिँ 200 भोल्टमा चाहिँ अपरेट भइरहेछ भने र लाइटिङ एरेस्टर चाहिँ तबसम्म अपरेट हुँदैन जबसम्म त्यो लाइनको भोल्टेज चाहिँ 200 भोल्टभन्दा माथि हुँदैन भनेको। सो यदि लाइन भोल्टेज चाहिँ इन्क्रिज भएर 200मा डिजाइन गरिरहेको थियो 400 पुग्यो भने देन लाइटिङ एरेस्टर विल स्टार्ट टु कन्डक्ट बिकज द भोल्टेज लेभल इज 200मा छ होइन। यदि लाइटिङ एरेस्टर चाहिँ 800 भयो भने फेरि कन्डक्ट भयो। बट यदि लाइटिङ एरेस्टर चाहिँ त्योभन्दा सानो भोल्टेजभन्दा सानो 200 भन्दा सानो भयो भने लाइटिङ एरेस्टर चाहिँ कन्डक्ट हुँदैन। सो इन द्याट प्रिन्सिपलमा चाहिँ लाइटिङ एरेस्टरले चाहिँ जस्ट ओभर भोल्टेज चाहिँ बाइपास गरिदिन्छ हाई सर्जहरू। सो त्यसलाई चाहिँ एउटा रेसियो प्रोटेक्टिभ रेसियो अब कतिमा चाहिँ डिजाइन गर्ने त लाइटिङ एरेस्टर चाहिँ कति अपरेटमा चाहिँ डिजाइन गर्ने भन्दाखेरि सिम्पली बिआइएल भनेको चाहिँ बेसिक इन्सुलेसन लेभल यहाँ एक्सप्लानेसन थोरै गरेको छु। बिआइएल अफ अ लाइटिङ एरेस्टर भनेको चाहिँ इट इज द लाइटिङ भोल्टेज एबोभ विच इट कन्डक्ट भनेको चाहिँ त्यति भोल्टेज लेभलसम्म चाहिँ लाइटिङ एरेस्टरले धान्छ भन्न खोजेको। बिआइएल भनेको चाहिँ त्यो भोल्टेज लेभलसम्म चाहिँ लाइटिङ एरेस्टर चाहिँ ले विथस्ट्यान्ड गर्छ। कति भन्दाखेरि चाहिँ के भनेको चाहिँ प्रोटेक्टिभ रेसियो कति लेभलसम्म चाहिँ प्रोटेक्ट गर्ने त जति धेरै लेभल हाई के को भ्यालु इन्क्रिज गर्यो त्यति कस्ट बढ्ने भयो। प्रोटेक्ट सिस्टम त प्रोटेक्ट हुन्छ तर कस्ट चाहिँ एक्सेसिभ हाई हुने भयो। सो प्रोटेक्टिभ रेसियो भनेको चाहिँ बिआइएल अफ लाइटिङ एरेस्टर बाई टेम्पोररी ओभर भोल्टेज। सिम्पल एउटा अलिकति सजिलो चाहिँ के हो भने बिआइएल भनेको चाहिँ के हो भने बेसिक इन्सुलेसन लेभल भनेको त्यो लेभल जति बेलासम्म चाहिँ लाइटिङ एरेस्टर अथवा लाइटिङ भोल्टेज चाहिँ विथस्ट्यान्ड गर्ने क्यापेसिटी हुन्छ त्यो भोल्टेजभन्दा माथि गयो भने चाहिँ लाइटिङ एरेस्टर अपरेट हुने भयो हैन। सो यहाँ लेखेको छ लार्जर द भ्यालु अफ के इन्सुलेसन कस्ट इन्क्रिजेस स्मलर द भ्यालु अफ के द टेम्पोररी भोल्टेजमै अपरेट भइदिन्छ हैन। सो टेम्पोररी भोल्टेज भनेको अघि के भन्यौँ सर्टेन टाइमको लागि एकैछिनको लागि सिस्टममा सिस्टम फ्रिक्वेन्सीमै एकछिनको लागि अफ अन भइदियो भने त्यो बेला त लाइटिङ एरेस्टर अपरेट हुनु भएन। त्यस्तो खाली कन्डिसनमा भयो भने जेनरली भ्यालु चाहिँ 3 लिन्छ भनेर। अर्को भनेको चाहिँ स्विचिङ ओभर भोल्टेज भयो। सो स्विचिङ ओभर भोल्टेज भनेको त कुनै पनि एउटा ट्रान्समिसन लाइनमा स्विचिङ गर्दाखेरि अब बुझिहाल्छ यो कुराहरू चाहिँ सबस्टेसनबाटै नि स्विचिङ गर्न सकिन्छ होइन भने कुनै ट्रान्समिसन लाइन मेन्टेनेन्स गर्न पनि स्विचिङ गर्नुपर्ने हुन्छ। त्यस्तो बेला चाहिँ एनर्जाइज डिएनर्जाइज हैन त्यो कन्डिसनमा चाहिँ
यसको मैले डेरिभेसन चाहिँ गरिनँ, डेरिभेसन चाहिँ मैले हाई भोल्टेजमा गरिसकेको छु भनेर क्लासमै थाहा पाइसकेको थिएँ। सो फर्दर यो त्यो बेसमा त्यसको चाहिँ म्याक्सिमम भ्यालु भनेको 3 पर युनिट, जस्तो 220 मा अपरेट भइरहेछ भने 3 टाइम्स भनेको 600 भोल्टेज 660 किलो भोल्टसम्म चाहिँ पुग्दो रहेछ। 3 टाइम्स चाहिँ भोल्टेज चाहिँ इन्क्रिज हुन सक्छ। सो यसले चाहिँ के देखाउँछ भने द स्विचिङ ओभर भोल्टेज चाहिँ केमा चाहिँ मोर डोमिनेन्ट हुन्छ भनेर। सो यहाँनिर मैले अलिकति लेखेको छु। सो 220 भन्दा चाहिँ सिस्टम चाहिँ लाइटिङ ओभर भोल्टेज चाहिँ छ भने चाहिँ लाइटिङ ओभर भोल्टेज इज मोर डोमिनेन्ट, अघि पनि हामीले हेरिहाल्यौँ होइन। सो 220 भन्दा सानो भोल्टेज छ भने लाइटिङ ओभर भोल्टेज इज मोर डोमिनेन्ट, त्यो चाहिँ मोर फोकस चाहिँ लाइटिङ ओभर भोल्टेज चाहिँ गर्नुपर्छ भने, वेयर एज फर 220 भन्दा माथि छ भने एक्स्ट्रा हाई भोल्टेज छ भने चाहिँ स्विचिङ ओभर भोल्टेज इज मोर डोमिनेन्ट भनेर चाहिँ यति चाहिँ कुरा बुझ्नु पर्यो। सच द्याट अर्को एउटा चाहिँ अब हुन त यो पार्ट त कुनै एउटा लाइन चार्ज गर्नु छ र डिस्चार्ज गर्नु छ अथवा डिस्चार्ज गर्नु छ भने चाहिँ त्यसको क्लोजिङ सिक्वेन्स र ओपनिङ सिक्वेन्स कस्तो हुनसक्छ भन्दाखेरि, सो सिम्पली त्यो स्विचिङ ओभर भोल्टेजलाई चाहिँ कन्ट्रोल गर्नलाई चाहिँ एक्जुलरी एडिसनल रेसिस्टेन्स लाइनमा चाहिँ कनेक्ट गरिन्छ। यसको काम चाहिँ के हो भने यसरी लाइन चाहिँ स्विच गर्दाखेरि जुन हाई स्विचिङ ओभर भोल्टेज जेनेरेट हुन्छ त्यसलाई चाहिँ यहाँ सप्रेस गर्ने काम भयो। सो क्लोजिङ सिक्वेन्स भनेको चाहिँ जस्ट पहिला लाइनलाई चाहिँ यदि चार्ज गर्नु छ भने चाहिँ एक्जुलरी सर्किट ब्रेकर पहिला यो अन गर्यो, त्यसपछि एक्जुलरी सर्किट ब्रेकर पहिला यो अन गर्यो, द्याट मिन्स लाइनलाई चाहिँ पहिला हाई रेसिस्टेन्स थ्रु पास गर्यो होइन। रेसिस्टेन्स बढाउने भनेको करेन्टहरू कम हुने भयो, करेन्ट कम हुने भनेको सर्ज कम गर्नु हो। सो यो लाइनबाट चाहिँ रेसिस्टेन्स हुँदै लाइन हुँदै करेन्ट चाहिँ पास हुन्छ भने त्यसपछि अब लाइनमा सधैँ रेसिस्टेन्स कनेक्ट गर्यो भने त लस धेरै हुने भयो। त्यही भएर चाहिँ के गर्ने भयो, यो लाइन चार्ज यसबाट भइसकेपछि जब यो एनर्जाइज क्यापेसिटर र इन्डक्टेन्सहरू एनर्जाइज भइसकेपछि करेन्ट चाहिँ जुन रिएक्टिभ करेन्टहरू लो हुने भयो बित्तिकै त्यसपछि यो मेन सर्किट ब्रेकर क्लोज गर्ने भयो। मेन सर्किट ब्रेकर क्लोज गरेपछि एक्जिट सर्किट ब्रेकर अफ गरेपछि देन द सिस्टम विल बी इन द नेचुरल कन्डिसन भयो। वन्स द सिस्टमलाई चाहिँ अब होइन अब यो सर्टेन मेन्टेनेन्स गर्नु पर्यो र सिस्टमलाई चाहिँ यहाँ लाइन चार्ज भइरहेको बेला चाहिँ अब डिस्चार्ज गर्नु पर्यो भने फेरि के गरिन्छ भने पहिला यो लाइन चाहिँ चार्ज थियो यो अफ थियो भने अब पहिला यो एक्जुलरी सर्किट ब्रेकरलाई पहिला क्लोज गर्यो, त्यसपछि यो पनि क्लोज छ यो पनि सिस्टम क्लोज छ भने त्यसपछि चाहिँ मेन सर्किट ब्रेकरलाई अन गर्ने बित्तिकै देन द लाइन विल पास थ्रु द रेसिस्टेन्स एन्ड मेन सर्किट ब्रेकर अफ गर्यो देन द एक्जुलरी सर्किट ब्रेकर पनि त्यसपछि अफ गर्यो भने चाहिँ देन इट विल हाई रेसिस्टेन्सले गर्दाखेरि यो करेन्ट चाहिँ मेन्टेन गर्ने भयो। सो ओभर हियर सो यो पार्टहरू त जस्ट अ थ्योरी पोर्सन भयो। अब मेन हामीले इन्ट्रेस्ट के हो भने ट्रान्समिट इन्सुलेटरको नम्बर अफ डिस्क चाहिँ कसरी क्यालकुलेसन गर्ने भनेर हेर्न खोजेको हो। आइम डाउटफुल यो अनलाइन क्लासमा म एक्लै बोलिरहेको त होइन नि। ओके मलाई एक्चुअली रोल नम्बर 30 छ, जस्ट ऱ्यान्डमली चेक गर्दैछु म। रोल नम्बर 30 यसरी पो एटेन्डेन्स लिनुपर्ने भयो। भन त मलाई रोल नम्बर 30 देन रोल नम्बर 25। Yes, sir. ओके रोल नम्बर 30 चाहिँ रुपेश कुमार शाह। हुन त अहिले एटेन्डेन्स पछि जेनेरेट भइहाल्छ। ओके लेट मी सी कुमार दास फेरि अनलाइन हो, अनलाइन छोडेर दौडिन्छ। ओके छँदै छैन के हो। राइट हुन त यो रिपिटेसन भइरहेछ होइन, तैपनि म थोरै चाहिँ भनिदिन्छु भनेर मात्रै हो लास्ट क्लासमा अपेन्ड नहुनेलाई। ओके फर कन्टिन्युस ओभर भोल्टेज विथस्ट्यान्ड रेसियो टेस्ट गर्ने जसमा चाहिँ 1 मिनट ड्राई टेस्ट 1 मिनट वेट टेस्ट, द्याट मिन्स द कन्टिन्युस भोल्टेज। पहिला त इन्सुलेटरहरूले चाहिँ के विथस्ट्यान्ड गर्नु पर्यो भन्दा एउटा कन्टिन्युस भोल्टेज चाहिँ टेस्ट विथस्ट्यान्ड गर्नु पर्यो। जस्तो 132लाई तिमीले डिजाइन गरेको इन्सुलेटर चाहिँ 132 जुनसुकै कन्डिसनमा पनि अपरेट हुनु पर्यो, ओभर भोल्टेज नआउँदाखेरि पनि अपरेट चाहिँ हुनु पर्यो। 132 सिस्टम तिमीले चार्ज गर्ने अनि 132मै इन्सुलेटर पड्किने त हुनु भएन। सो पहिला चाहिँ के गर्नु पर्यो भने 1 मिनट कन्टिन्युसली सिस्टम ओभर भोल्टेज 1 मिनट ड्राई र 1 मिनट वेटमा चाहिँ
त्यसले टेस्ट गर्छ कि गर्दैन भनेर हेर्नु पर्यो। त्यसको लागि चाहिँ के गर्ने भने 1 मिनट ड्राइभ फ्ल्यास ओभर भनेको एफओबी भनेको फ्ल्यास ओभर भोल्टेज इक्वल्स टु 1 मिनट ड्राइभ इक्विभ्यालेन्ट ड्राइभ विथस्ट्यान्ड भोल्टेज इन्टु एफडब्लुआर एनएसी एफएस भनेको एफडब्लुआर भनेको यहाँ फ्ल्यास ओभर टु विथस्ट्यान्ड रेसियो इट्स भ्यालु इज टेकन एज 1.15 एनएसी भनेको नर्मल एटमोस्फेरिक कन्डिसन इट्स भ्यालु इज 1.1 एफएस भनेको चाहिँ फ्याक्टर अफ सेफ्टी इट्स भ्यालु इज 1.1 देखि 1.2 जेनरली 1.12 लेखे पनि नो प्रब्लम। यो पाटोहरू त कन्स्ट्यान्ट भयो यहाँबाट लेखिहाल्छौ। सो नेक्स्ट इज 1 मिनट ड्राइभ विथस्ट्यान्ड भोल्टेज कसरी क्यालकुलेसन गर्छौ भन्दाखेरि यसको लागि चाहिँ सबभन्दा माथि फर्स्ट टेबल हामीले जेनेरेट गरेको छौँ। फर्स्ट टेबलमा चाहिँ हेर्नु पर्यो है, फेरि अब यो अप एन्ड डाउन हुने भयो। सो यसको लागि चाहिँ सिम्पली फर्स्ट टेबलमा चाहिँ 1 मिनट ड्राइभ विथस्ट्यान्ड भोल्टेज चाहिँ हेर्नु पर्यो सो द्याट त्यसको म्याक्सिमम भोल्टेज हुनु पर्यो। जस्तो 132 छ भने त्यसको म्याक्सिमम भोल्टेज भनेको 10% इन्क्रिज गर्दाखेरि 145 हुन्छ 145। सो 145 को करेस्पोन्डिङली 1 मिनट ड्राइभ विथस्ट्यान्ड भोल्टेज भनेको यहाँबाट चेक गर्छौँ द्याट इज 265। सिमिलरली अर्को भनेको 1 मिनट वेट गर्दाखेरि त्यसको 230 हुन्छ अनि इम्पल्स हुँदाखेरि 550 हुन्छ। सो क्वाइट सिमिलर। त्यसको लागि चाहिँ हामी के गर्छौँ भने ओके यहाँनिर हेर्छौँ होइन। सो 1 मिनट ड्राइभ विथस्ट्यान्ड भोल्टेज भनेको माथिबाट चाहिँ क्यालकुलेसन भ्यालु आउँछ त्यो भ्यालु चाहिँ यहाँ राख्छौँ। त्यसपछि नम्बर अफ त्यसपछि चाहिँ ओके राइट मसँग यहाँ अर्को छ है ओके यहाँबाट चाहिँ अब चाहिँ के गर्छौँ भने अब त्यो एटमोस्फेरिक कन्डिसनमा 1 मिनट ड्राइभ गरेर चाहिँ जस्तो यहाँ जति भ्यालु आउँछ यो क्यालकुलेसन गरेर 1 मिनट ड्राइभ फ्ल्यास ओभर भोल्टेजको भ्यालु जति आउँछ त्यो चाहिँ अब फ्रम टेबल वी क्यान सेलेक्ट भनेर भनेका छौँ। सो यो टेबल चाहिँ कुन चाहिँ हो भने त्यसैको करेस्पोन्डिङले हुन्छ माथिबाटै टेबलमा एकचोटि फेरि देखाउँछ अनि त्यसपछि अब के गरेछौँ भने अघि यहाँबाट चाहिँ अब 1 मिनट ड्राइभ टेस्टबाट चाहिँ कति भ्यालु आयो त्यो भ्यालु चाहिँ अब 1 मिनट ड्राइभ फ्ल्यास ओभर भोल्टेजको फ्ल्यास ओभर भोल्टेज चाहिँ कति हुन्छ भनेर यसमा चेक गर्छौँ। मानिलिउँ अहिलेलाई 390 आयो भने 380 भन्दा हायर भनेको 390 भयो, 390 भन्दा एक स्टेप माथि भनेको 437 भयो, देन द नम्बर अफ डिस्क इज 7 भनेर सेलेक्ट गर्छौँ। हुन त यो नगरिकन यो भन्दाखेरि अलिकति कन्फ्युजन हुन सक्छ, त्यही पनि जस्ट टेबल हेर्ने त्यो टेबलबाट चाहिँ कति भ्यालु आउँछ त्यसपछि करेस्पोन्डिङली सेलेक्ट गर्छौँ। सो नेक्स्ट इज 1 मिनट ड्राइभ पनि त्यही भयो, 1 मिनट वेटको लागि पनि करेस्पोन्डिङली सेम। सो टेम्पोररी ओभर भोल्टेजको लागि चाहिँ यी भ्यालुहरू चाहिँ यहाँ राख्छौँ। सो सिस्टम म्याक्सिमम भोल्टेज राखेर चाहिँ टेक द वेट कन्डिसन भनेको 1 मिनट वेट फ्ल्यास ओभर चाहिँ बाट चाहिँ नम्बर अफ करेस्पोन्डिङली कति नम्बर अफ डिस्क हुन्छ भनेर चाहिँ यसरी क्यालकुलेसन गर्छौँ। सो लाइटिङ र त्यसपछि स्विचिङ ओभर भोल्टेजको लागि करेस्पोन्डिङली त्यो भयो। र इन द एक्चुअल दफोर द हरेक कन्डिसन भनेको 4वटा कन्डिसन छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा कन्डिसनमा चाहिँ हाइएस्ट नम्बर अफ जुन इन्सुलेटर डिस्क हुन्छ त्यही नम्बर अफ डिस्क चाहिँ सेलेक्सन गरेको थियौँ। लास्ट क्लासमा यति हो गरेको भनेको। सो नम्बर अफ डिस्क चाहिँ यसरी क्यालकुलेसन गरेको थियौँ। ओके यति गरेका थियौँ। त्यसपछि अब चाहिँ यो भयो होइन। त्यसपछि अब तिमीहरूको साइडबाट सुनौँ अब कहाँसम्म तिमीहरूले के गर्यौ के गर्दैछौ। रोल नम्बर मलाई ऱ्यान्डमली भनिदिइहाल्यो। रोल नम्बर 20 रोल नम्बर 20 छ। हजुर सर। कहाँसम्म के गर्दैछौ डिजाइन पर्सपेक्टिभ र असाइनमेन्ट के हुँदैछ? यतिसम्म निकालियो सर। हजुर बोलौँ हजुर सर। के कहाँसम्म पुग्यो भनेको डिजाइन र असाइनमेन्ट? यो मिनिमम ग्राउन्ड क्लियरेन्ससम्म। मिनिमम ग्राउन्ड क्लियरेन्ससम्म पुग्यो? हजुर सर। ओके त्यसपछि नम्बर अफ डिस्क क्यालकुलेसन बाँकी नै छ होला होइन? बाँकी नै छ। अर्को मैले यसमा सोध्नु खोजेको अर्को असाइनमेन्ट कहाँ पुग्यो? एसाइनमेन्ट त गर्छु सर। ठिक छ ल हुन्छ। अब मलाई असाइनमेन्ट चाहिँ कहिलेसम्म बुझाउँछु त्यो भनौँ। मैले तिमीहरूलाई हुन त मैले ब्याक इक्जाम सकेपछि चाहिँ ल इक्जाम सकेपछि चाहिँ मलाई बुझाउनु भनेको थिएँ। अब तिमीहरूको हल्लाखिली अब लगभग ब्याक इक्जाम सक्यो नै है? कुन चाहिँ इयरको बाँकी छ अथवा
ल त्यो पनि छोडिदेऊ मलाई अब एक हप्तामा तिमीले असाइनमेन्ट बुझाउन सक्छौ म ऊ हालिदिन्छु अथवा कति दिन चाहिन्छ त्यो पनि भन तिम्रो क्लासको सिया चाहिँ को भन त जसले भने नि हुन्छ नो प्रब्लम मलाई जस्ट तिमीलाई असाइनमेन्ट बुझाउनु पर्यो कि अब कहिले बुझाउँछौ भन्ने कुरो हो अझै कति दिन चाहिन्छ ल ठिकै छ मै भन्छु होला एक हप्तामा मलाई बुझाउ त्यसो भए है म उसमा डेट हालिदिन्छु एक हप्तामा मलाई चाहिँ असाइनमेन्ट चाहिँ उसमा अपलोड गरिदिनु तिमीहरूले भनेरौ ल खै त्यो पनि ठिकै छ त्यो हेरौँला त्यसपछि बाँकी रह्यो डिजाइन पर्सपेक्टिभ हामी डिजाइन त हामी गर्ने बाँकी छ त्यो गरौँला र थोरै आज स्लाइडमा चाहिँ म धेरै पढाउँदिनँ अब चाहिँ हामी के गर्छौँ भने अब ओके स्क्रिन देखिन्छ है स्क्रिन सेयर सर देखेछ ओके राइट आज चाहिँ अब अलिकति जस्तो हामीले अहिलेसम्म के पढ्यौँ भने एउटा चाहिँ पहिला भोल्टेज कति हुन्छ सर्टेन पावर र सर्टेन लेन्थको लागि भोल्टेज कति हुन्छ भनेर निकाल्यौँ त्यसपछि नम्बर अफ सर्किट सिंगल सर्किट हो कि डबल सर्किट भनेर निकाल्यौँ त्यसपछि अब सिंगल सर्किट पनि भयो डबल सर्किट अथवा भयो त्यसपछि क्लियरेन्सहरू कति चाहियो होइन क्लियरेन्स त्यो टावरको लागि क्लियरेन्सहरू कति चाहियो भनेर चाहिँ क्याल्कुलेसन गऱ्यौँ त्यो क्लियरेन्स क्याल्कुलेसन गरिसकेपछि त्यसपछि चाहिँ इन्सुलेटरको डिस्क चाहिँ कति हुनुपर्छ भनेर सेलेक्सन गऱ्यौँ त्यो इन्सुलेटर डिस्कमा चाहिँ टेम्पोररी ओभर भोल्टेज पनि स्विचिङ ओभर भोल्टेज लाइटिङ ओभर भोल्टेजहरू चाहिँ सपोर्ट गर्ने गरी चाहिँ डिजाइन गऱ्यौँ अब त्यो इन्सुलेटर डिस्कमा अब मेन पार्ट भनेको कन्डक्टर सेलेक्सन गर्नु पर्यो ट्रान्समिसन लाइन भनेको चाहिँ के हो भन्दाखेरि एउटा पार्टमा जहाँ जेनेरेसन भएको छ जेनेरेसन र लोडलाई कनेक्सन गर्ने भनेको ट्रान्समिसन हो सो त्यो ट्रान्समिसनको अर्को पार्ट भनेको चाहिँ कन्डक्टर सेलेक्सन हो अब सो अब कन्डक्टर सेलेक्सनमा चाहिँ के फ्याक्टरले चाहिँ इफेक्ट हुन्छ कन्डक्टर भनेको त जसले चाहिँ जुन पार्ट जसले चाहिँ करेन्ट चाहिँ ट्रान्समिट गर्ने हुन्छ अथवा पावर चाहिँ ट्रान्समिट गर्छ त्यसलाई कन्डक्टर भन्छौँ होइन सो कन्डक्टर चाहिँ के कुरामा चाहिँ फ्याक्टर्सहरूले चाहिँ इफेक्ट गर्छ भन्दाखेरि एउटा चाहिँ कन्डक्टर टाइप भयो होइन जस्तो एल्युमिनियम हो कि कपर हो कि कस्तो खाले टाइप हो कन्डक्टर साइज भनेको अब साइजमा त डिफ्रेन्ट भइहाल्यो त्यसपछि कन्डक्टरको क्यापासिटी एम्पेसिटी भनेको चाहिँ क्यापासिटी कति हो त्यो कन्डक्टरले कतिसम्म चाहिँ धान्न सक्छ जस्तो तिमीले न्युजमा पनि सुनिरहेकै हुन्छौ जस्तो मोस्ट अफ द कन्डक्टर्स आर ओभरलोडेड भनेर अहिले न्युजमा आइरहेको हुन्छ हाम्रो नेपालको यो इस्ट वेस्ट ट्रान्समिसन लाइन चाहिँ सबै ओभरलोडमा चलिरहेछ किनभने सर्टेन क्यापासिटी हुन्छ नि त कन्डक्टरको पनि जस्तो हाम्रो पनि सर्टेन क्यापासिटी छ एक्सर्साइज गर्दाखेरि कति वेट चाहिँ हाम्रो क्यापासिटी भनेर चाहिँ जस्ट लाइक द्याट कन्डक्टरको पनि सर्टेन क्यापासिटी हुन्छ वेयर एज कन्डक्टरको थर्मल क्यापासिटी जस्तो कन्डक्टरहरूमा करेन्ट पास भएपछि I² R लस हुन्छ त्यो I² R लस हुँदाखेरि चाहिँ त्यो I² R चाहिँ इन द फर्म अफ हिट लस हुन्छ त्यसरी चाहिँ थर्मल्ली त्यसको क्यापासिटी चाहिँ कतिसम्म बियरिङ गर्न सक्ने चाहिँ क्यापेबिलिटी हुन्छ कति न्युजहरूमा त यो पनि तिमीले सुनेको हुन्छौ जस्तो ट्रान्समिसन लाइन अथवा ट्रान्समिसन लाइन चाहिँ ओभरलोड भएर चाहिँ त्यसमा चाहिँ आगो बल्यो भनेको होइन सो थर्मल्ली त्यसले विथस्ट्यान्ड गर्ने क्यापेसिटी छ कि छैन अर्को भनेको कन्डक्टर टेन्सन भयो कन्डक्टर टेन्सन भनेको चाहिँ कन्डक्टरहरू चाहिँ जस्तो एउटा पोलदेखि अर्को टावरदेखि अर्को टावर बिचमा चाहिँ स्याक भएर चाहिँ बस्छन् अब वेदर कन्डिसनहरूमा जस्तो तिमीले चाहिँ डिजाइन चाहिँ जस्तो हाम्रो तराईको चाहिँ डाटा लिएर चाहिँ तिमीले डिजाइन गर्यौ त्यही कन्डक्टर चाहिँ अथवा त्यही टावर कन्फिगुरेसन चाहिँ माथि हिमालतिर लगेर जोडिदियो भने त्यहाँ त आइस पनि आउँछ होइन तराईतिर चाहिँ टेम्परेचर हाई हुने त वेदर माथि हिमालय रिजनतिर चाहिँ टेन्सन अथवा आइसहरू हुने भएकोले चाहिँ टेन्सन चाहिँ अब स्याग कम तराईमा चाहिँ स्याग बेसी हुन्छ माथि चाहिँ टेन्सन बियरिङ हुन्छ सो टेन्सन भनेर चाहिँ डिजाइन गर्यो भने सरी स्याग भएर चाहिँ डिजाइन गर्यो भने टेन्सन कन्डक्टरले चाहिँ बियर नगर्न सक्छ त्यति बेला चुडिन सक्छ सो त्यस्तो खाले कति टेन्सन चाहिँ बियर गर्ने अनि एटमोस्फेरिक कन्डिसनमा सो ह्युमिडिटी कति हुन्छ भनेर चाहिँ रेडियो नोइज भनेको कति फ्रिक्वेन्सी के छ होइन अनि इकोनोमिकल कन्सिडरेसन भनेको चाहिँ कस्ट कति बियरिङ हुनसक्छ भनेर चाहिँ कन्डक्टरको कस्टहरू चाहिँ हेर्ने पर्सपेक्टिभमा चाहिँ हामी यो फ्याक्टरहरू चाहिँ ओभरलोडमा हेर्छौँ
जस्ट लाइक द्याट सिम्पल पहिलो कुरो त कपर हो कि एल्युमिनियम हो कन्डक्टर हामीलाई सबैलाई थाहा छ कपरमा चाहिँ लस कम हुन्छ होइन वेयर एज देन एल्युमिनियम त्यही साइजको कन्डक्टर जस्तो 5 एम्पियर करेन्ट फ्लो हुनुपर्ने छ भने 5 एम्पियर करेन्ट चाहिँ फ्लो गर्नु छ भने वी हेभ टु चोइसेस एउटा कपर एउटा एल्युमिनियम भयो भने त्यही 5 एम्पियर फ्लो गर्नलाई जति क्रस सेक्सन एरिया चाहिन्छ कपरको कम हुन्छ वेयर एज एल्युमिनियमको बेसी हुन्छ किनभने रेसिस्टेन्स यदि रेसिस्टेन्स म्याच गर्नको लागि भने क्रस सेक्सन एरिया बढाउनु पर्यो कपरको सो एउटा चाहिँ त्यसको वेट हेर्ने हो भने त्यसको 1 केजी हुन्छ भने यसको 0.066 केजी हुन्छ भने त्यसको रेट चाहिँ अहिले इन टर्म्स अफ कपर हेज हाई रेट देन एल्युमिनियम भन्न खोजेको हो यो चाहिँ लेस कोरोसिभ रेसिस्टेन्स भनेको चाहिँ वेदरसँग चाहिँ यो खिया लाग्न सक्ने हुन्छ भने वेयर एज द एल्युमिनियम चाहिँ हाई रेसिस्टेन्स टु कोरोसिभ टु रेसिस्टेन्ट टु वेदर सो कम्पेरिजनमा हेर्ने हो भने एल्युमिनियम र कपरको बिचमा हेर्ने हो भने कन्डक्टिभिटी पर भोल्युम भनेको चाहिँ कपर हेज हाई कन्डक्टिभिटी सेम भोल्युमको कन्डक्टर हेर्ने हो भने चाहिँ कपर हेज हाई कन्डक्टिभिटी देन द एल्युमिनियम वेयर एज वेटको पर्सपेक्टिभमा हेर्ने हो भने कपर हेज हायर वेट है सरी कपर हेज हायर वेट वेयर एज एल्युमिनियम हेज अ लोवर वेट सो त्यसमा चाहिँ हायर कन्डक्टर चाहिँ कन्डक्टिभिटी हुनसक्छ यदि कस्ट फर सेम करेन्ट क्यारिङ क्यापासिटी हेर्ने हो भने अब अभियसली कपर हेज लोवर रेसिस्टेन्स भएपछि चाहिँ कस्ट चाहिँ र कस्टमा हेर्ने हो भने कपर हेज अ हायर कस्ट देन एल्युमिनियम अर्को भनेको टेन्साइल स्ट्रेन्थ हेर्ने हो भने कपर हेज अ हायर टेन्साइल स्ट्रेन्थ देन कपर सो यो सरसर्ती हेर्ने हो भने चाहिँ कपरको कन्डक्टिभिटी हायर पनि छ हैन कस्ट पनि हायर छ टेन्साइल स्ट्रेन्थ पनि हायर छ वेयर एज एल्युमिनियम हेज अ लोवर कन्डक्टिभिटी वेयर एज कस्ट पनि लोवर छ टेन्साइल स्ट्रेन्थ पनि लोवर छ इभन दो ट्रान्समिसन लाइनमा चाहिँ एल्युमिनियम नै प्रिफर गरिन्छ मैले ओभरहेड कन्डक्टर हेऱ्यो भने त्यसमा चाहिँ एल्युमिनियम नै युज भएको देखिन्छ एउटा चाहिँ किनभने एउटा त मेजर एडभान्टेज चाहिँ एउटा त्यो कन्डक्टर चाहिँ जस्तो ओभरहेड कन्डक्टरहरू चाहिँ केमा जस्तो टावरमा चाहिँ झुन्डिएको हुन्छ मोस्ट इम्पोर्टेन्ट इज वेट हो त्यो त बुझ्छौ किनभने अब हावामा झुन्डिएको कन्डक्टर यदि हेभी छ भने लच्किन्छ त्यो लच्किएपछि चाहिँ स्याग त्यो लच्किनु भनेको स्याग हो त्यो जति धेरै हेभी वेटको भयो पहिला त टावरको स्ट्रेन्थ बढाउनु पर्ने हुन्छ हैन टावरको स्ट्रेन्थ पनि बढाउनु पर्ने हुन्छ त्यसपछि इन्सुलेटरको स्ट्रेन्थ पनि बढाउनु पर्ने हुन्छ त्यसपछि स्याग बढेपछि टावरको हाइट बढ्छ त्यो सबै बढ्ने भएपछि ओभरअलली कस्ट बढ्ने भयो अर्को भनेको कपर कन्डक्टर्सहरू चाहिँ फ्लेक्सिबल छैनन् whereas aluminum conductors are much more flexible ठीक छ सो त्यो भएर पनि बेसिकली चाहिँ एल्युमिनियम कन्डक्टर्स आर प्रिफर्ड अब हुन्छ यो कम्पेरिजनको बिचमा यहाँ लेखेको छ कम्पेरिजन बिट्विन एल्युमिनियम एन्ड कपर कन्डक्टर फर सेम करेन्ट एन्ड द पर्सेन्टेज एनर्जी लस इन द लाइन द कस्ट अफ एल्युमिनियम कन्डक्टर इज चिपर देन द कपर कन्डक्टर एल्युमिनियम चाहिँ त्यही हो एल्युमिनियम चाहिँ एउटा कस्ट पर्सपेक्टिभमा चिपर हुन्छ देन कपर एउटा त्यो भयो अर्को भनेको चाहिँ एल्युमिनियम इज लाइटर देन द कपर त्यो भइहाल्यो मैले अघि भर्खर भने टावरको स्ट्रेन्थ भयो इन्सुलेटरको स्ट्रेन्थ भयो सबै बढाउनु पर्ने हुन्छ त्यही भएर एल्युमिनियम कन्डक्टर हेज अ लाइटर वेट देन द्याट अफ द कपर एउटा त्यो पर्सपेक्टिभमा भयो अर्को भनेको फर सेम करेन्ट रेटिङ द क्रस सेक्सन एरिया अफ एल्युमिनियम एन्ड द इज ग्रेटर देन द्याट अफ द कपर बिकज अफ द कन्डक्टिभ सेम करेन्ट रेटिङ भनेको त्यही करेन्ट रेटिङको लागि चाहिँ क्रस सेक्सन एरिया अफ एल्युमिनियम किनभने रेसिस्टेन्स चाहिँ अब बेसी अभियसली एल्युमिनियम हेज हायर रेसिस्टेन्स देन कपर त्यही भएर क्रस सेक्सन एरिया चाहिँ बेसी हुन्छ त्यसको अल्टिमेटली इफेक्ट चाहिँ के फाइदा हुन्छ भने हामी पछि पढ्छौँ क्रस सेक्सन एरिया जति बढ्यो कोरोना इफेक्ट इन द ट्रान्समिसन लाइन चाहिँ घट्छ घटाउन सकिन्छ त्यही भएर पनि क्रस सेक्सन एरिया बढ्नु भनेको कोरोना इफेक्ट ट्रान्समिसन लाइनमा मेजर लस हुने भनेको कोरोना इफेक्ट कोरोना लस हो जुन कुरा चाहिँ क्रस सेक्सन एरिया बढाएर चाहिँ घटाउन सकिन्छ जुन एडभान्टेज एल्युमिनियममा त्यो देखिन्छ अर्को भनेको स्किन इफेक्ट इज मोर इन एल्युमिनियम कन्डक्टर देन कपर कन्डक्टर अर्को भनेको स्किन इफेक्ट भनेको ऱ्यान्डमली ओके रोल नम्बर 5 होइन एक्लै पढाउनु भन्दा त यसो गफ गर्दै पढाउँला रोल नम्बर 5 छ पछि एटेन्डेन्स लिन है यो फेरि रोल नम्बर 9 यो
रोल नम्बर around 14, 14. टिप्नै पर्ने भयो मैले रोल नम्बर 9514 रोल नम्बर 27. हजुर सर ओके कति रोल नम्बर पहिला त रोल नम्बर कति हो पहिला यो म भर्खरै रोल नम्बर 27 भन्दै थिएँ हैन हजुर सर रोल नम्बर राजेश अग्रवाल हैन सरी नाममा अलिकति कन्फ्युजन छु म सो मलाई यति भन्दै स्किन इफेक्ट भनेको चाहिँ के हो हैन आउँदैन भन्न सकिहाल्यो किन धेरै ओके ठिकै छ देन रोल नम्बर 37 then I guess roll number 42 42 हजुर सर भनौँ त त्यही क्वेसन त्यही नै हो कन्डक्टरमा अनयुनिफर्म डिस्ट्रिब्युसन अफ करेन्टलाई चाहिँ स्किन इफेक्ट भन्छ भनेको चाहिँ कन्डक्टरको सर्फेसमा चाहिँ धेरै कन्सन्ट्रेसन के अरे करेन्ट डेन्सिटी धेरै हुने र बिचतिर चाहिँ थोरै हुनेलाई ओके ठिक छ स्किन इफेक्ट भनेको ल ओके जस्तो गुगलमा खोज्नु सो स्किन इफेक्ट भनेको चाहिँ सर्फेसबाट कन्डक्टर करेन्ट चाहिँ पास हुने भित्र कोरबाट चाहिँ करेन्ट पास नहुने इफेक्टलाई चाहिँ हामी स्किन इफेक्ट भन्छौँ हैन जस्तो मैले अलिकति एउटा सानो फिगर रिप्रेजेन्ट गरेर होला गुगलबाट सो जसले गर्दाखेरि चाहिँ के हुनसक्छ भने ट्रान्समिसन लाइनमा हुन त यो लो भोल्टेजहरूतिर मेजरली हुने हो जसमा चाहिँ I guess जस्तो देखिन्छ है इमेज स्क्रिन शेयर भइरहेछ है गुगल सर ओके सो यसरी करेन्ट चाहिँ युनिफर्मिटी हेर्न खोजेको जसमा चाहिँ करेन्ट चाहिँ यदि यसरी यो एउटा सर्टेन कोर भएको एउटा कन्डक्टर भयो जसमा चाहिँ यो करेन्ट चाहिँ सेन्टरबाट चाहिँ नगइकन बाहिर सर्फेसबाट करेन्ट जानुलाई इफेक्टलाई चाहिँ हामी स्किन इफेक्ट भन्छौँ भन्न खोजेको के हो भने सेन्टरबाट चाहिँ अब करेन्ट हो कन्डक्टर हो करेन्ट त युनिफर्मली जानुपर्ने हो नि त यहाँ सेन्टरबाट पनि जानुपर्ने यहाँ छेउछेउबाट पनि जानुपर्ने सच द्याट करेन्ट चाहिँ डिस्ट्रिब्युसन चाहिँ युनिफर्म हुनुपर्ने सच द्याट कोरबाट चाहिँ करेन्ट पास नहुने बाहिर सर्फेसबाट चाहिँ करेन्ट पास हुने इफेक्टलाई चाहिँ हामी स्किन इफेक्ट भन्छौँ यसको मेजर कारण चाहिँ के हो भने कुनै हाई करेन्ट हाई भोल्टेजमा अथवा हाई पावर हाई भोल्टेजमा पास हुँदाखेरि म्याग्नेटिक फ्लक्स लिङ्केज भनेर बुझ्छौँ होला सो म्याग्नेटिक फ्लक्स जेनेरेट हुन्छ सो त्यसरी म्याग्नेटिक फ्लक्स जेनेरेट हुँदाखेरि त्यो सेन्टरमा चाहिँ हाई फ्लक्स लिङ्केज हुने भनेको फ्लक्स लिङ्केज भनेको फ्लक्सले कन्डक्टरसँग लिङ्क गर्नेलाई फ्लक्स लिङ्केज भन्ने हो सो यो कन्डक्टरमा हाई फ्लक्स लिङ्केज हुँदाखेरि हाई इन्डक्टेन्स जेनेरेट हुन्छ भनेको सेल्फ इन्डक्टेन्स भनेर हामीले जुन ब्याक इएमएफ भनेर पढ्छौँ नि हो त्यसरी चाहिँ सेल्फ इन्डक्टेन्स चाहिँ जेनेरेट हुन्छ सो त्यो सेल्फ इन्डक्टेन्सले गर्दाखेरि चाहिँ यो कोरबाट चाहिँ करेन्ट चाहिँ पास हुनु दिँदैन त्यो करेन्ट पास नभएकोले चाहिँ छेउछेउबाट चाहिँ करेन्ट पास हुनु भएकोले चाहिँ
त्यो कारणले गर्दाखेरि बाहिर चाहिँ करेन्ट डेन्सिटी हाई हुने भयो, लो भित्र चाहिँ करेन्ट डेन्सिटी लो हुने भयो। ठिक छ। अनि यो बाहिर करेन्ट हाई हुने भएको कारणले गर्दाखेरि रेसिस्टेन्स अफ अ कन्डक्टर इन्क्रिजेस एज अ रिजल्ट द इफ लस आई स्क्वायर आर बेसी हुन्छ, त्यो बेसी हुने इफेक्टलाई चाहिँ स्किन इफेक्ट भनिन्छ है त। मैले यसमा धेरै गएन, जस्ट सिम्पली स्किन इफेक्ट भनेको चाहिँ के हो भन्दाखेरि सेन्टरबाट करेन्टको अनयुनिफर्म डिस्ट्रिब्युसन, नन युनिफर्म डिस्ट्रिब्युसन, जसमा चाहिँ करेन्ट चाहिँ सेन्टरबाट पास नभइकन अथवा युनिफर्मली डिस्ट्रिब्युट नभइकन बाहिर सर्फेसबाट करेन्ट पास हुने इफेक्टलाई चाहिँ हामी स्किन इफेक्ट भनेर भन्छौँ। ठिक छ। सो ओके, ओभर हियर। त्यसपछि अर्को आयो, त्यसपछि म ब्याक टु स्लाइडमा आएँ। त्यसपछि कम्पेरिजन अफ एल्युमिनियम एन्ड कपर कन्डक्टरको अर्को एउटा इफेक्ट भनेको चाहिँ अघि पनि भनिहालेँ, कोरोना इन्सेप्सन भोल्टेज इज लार्जर इन एल्युमिनियम कन्डक्टर देन कपर कन्डक्टर एन्ड हेन्स लेस कोरोना इफेक्ट। म यसमा धेरै गएन, पछि हामी कोरोना भन्ने टपिकमै अलिकति डिस्कस गरौँला। अर्को भनेको टेन्साइल स्ट्रेन्थ अफ एल्युमिनियम इज लेसर देन द्याट अफ द कपर कन्डक्टर। अभियसली यो त त्यही भएर नै हाम्रो स्याग धेरै बेसी हुन्छ। अर्को चाहिँ यसमा चाहिँ अर्को एउटा चाहिँ बुझ्नुपर्ने भनेको स्याग र स्प्यान। स्प्यान भनेको त बुझ्छौ होला, दुईवटा कन्डक्टर अथवा दुईवटा टावरको बिचको डिस्टेन्सलाई हामी स्प्यान भन्छौँ होइन। त्यो जति स्प्यान बढ्यो त्यति नै स्याग बढ्छ। सो स्याग जति बढ्छ टेन्साइल स्ट्रेन्थ त्यति नै घट्छ। सो टेन्साइल स्ट्रेन्थ र स्याग पनि इन्भर्सली प्रोपोर्सनल छ। सो कन्डक्टर फर द हाई भोल्टेज लाइन रिक्वायर्स द लार्जर टेन्साइल स्ट्रेन्थ एन्ड देन लो भोल्टेज बिकज अफ द टावर स्प्यान। जस्तो लो भोल्टेज भनेको जस्तो हाम्रो घरमा दुईवटा पोलको बिचमा त्यति साह्रो तारहरू लच्किने हुँदैन, किनभने स्प्यान चाहिँ भनेको दुईवटा टावरको बिचको डिस्टेन्स चाहिँ एकदमै छोटो छोटो हुन्छ, लगभग 50 मिटर सानो भइहाल्छ। वेराज हामी टावरहरू चाहिँ 200, 300, 400 मिटरको बिचमा कहिलेकाहीँ एउटा डाँडा र अर्को डाँडाको बिचमा दुईवटा टावरहरू चाहिँ राखेर चाहिँ हामी कन्डक्टर चाहिँ तान्छौँ भने त्यस्तो बिचमा चाहिँ स्यागहरू चाहिँ धेरै हुनसक्छ। अर्को चाहिँ अब चाहिँ डिफ्रेन्ट काइन्ड्स अफ कन्डक्टर्सहरू चाहिँ युज गर्छौँ। जस्तो हामीले डिस्ट्रिब्युसनमा चाहिँ अल एल्युमिनियम कन्डक्टर, जस्तो तिमीहरूले घर घरमा ट्रान्समिसन अथवा टावर ट्रान्सफर्मरको माथि जुन एल्युमिनियम कन्डक्टरहरू देखिन्छौँ त्यो चाहिँ अल एल्युमिनियम कन्डक्टर हो। त्यसमा चाहिँ सबै एल्युमिनियम मात्रै रह्यो। अल एल्युमिनियम कन्डक्टर इज युज फर डिस्ट्रिब्युसन अप टु 33 kV भोल्टेजहरूमा। अब त्यसमा चाहिँ के गर्यौँ भने त्यो मात्रै गऱ्यो भने त स्याग धेरै हुने भयो, त्यो भन्न खोजेको धेरै लस्किने भयो इन ट्रान्समिसन लाइनमा। त्यही भएर टु इम्प्रुभ द टेन्साइल स्ट्रेन्थ अफ एल्युमिनियम त्यसमा चाहिँ एल्युमिनियम बाई 1% अफ क्याडमियम इन्क्रिज गरेर चाहिँ त्यसको टेन्साइल स्ट्रेन्थ मात्रै बढाउने हो। कन्डक्टिभिटी सेम राखेर चाहिँ इलेक्ट्रिकल प्रपर्टिजमा खासै चेन्ज नगरिकन टेन्साइल स्ट्रेन्थ चेन्ज गर्ने भनेको चाहिँ अल एल्युमिनियम। अब एलोय एड गर्यो भने चाहिँ त्यसको नाम भयो अल एल्युमिनियम एलोइड कन्डक्टर, जसले चाहिँ टेन्साइल स्ट्रेन्थ चाहिँ बढाउने भयो। अब त्यसमा पनि के गर्यौँ भने ओके, त्यसमा चाहिँ फर्दर के गर्नु, अर्को नाम भनेको चाहिँ एल्युमिनियम कन्डक्टर स्टिल रिइन्फोर्स भनेको चाहिँ अब एल्युमिनियम कन्डक्टरमा स्टिल पनि एड गर्ने, भित्र स्टिल राखेर चाहिँ बाहिर एल्युमिनियम कन्डक्टर गऱ्यो भने एल्युमिनियम कन्डक्टर स्टिल रिइन्फोर्स भनिन्छ, जुन जसको स्टिल पार्टले चाहिँ के गर्ने भने जस्ट अ मेकानिकल सपोर्ट दिने भयो। भन्न खोजेको जस्ट अ फिगर चाहिँ यस्तो छ। डिफ्रेन्ट टाइप्स अफ कन्डक्टर भन्यो भने एउटा चाहिँ अल एल्युमिनियम कन्डक्टर भनेको आफैमा एल्युमिनियम मात्रै रह्यो भने द्याट इज नन एज एल्युमिनियम कन्डक्टर। अल एल्युमिनियम कन्डक्टरमा एलोय एड गर्यो भने अल एल्युमिनियम एलोय कन्डक्टर हुने भयो। अर्को भनेको एसिएसआर भनेको चाहिँ एल्युमिनियम कन्डक्टर स्टिल रिइन्फोर्स भनेको बाहिर चाहिँ एल्युमिनियम हुने, भित्र चाहिँ स्टिल हुने, यो चाहिँ एल्युमिनियम कन्डक्टर स्टिल रिइन्फोर्स भनिन्छ। बाहिर चाहिँ एल्युमिनियम हुने, भित्र चाहिँ स्टिल हुने। अघि भर्खरै स्किन इफेक्टमा के कुरा गऱ्यौँ भने भित्रबाट करेन्ट पास हुँदैन, बाहिर सर्फेसबाट करेन्ट पास हुन्छ भने स्किन इफेक्टलाई पनि यसले कसरी एड्रेस गर्ने भयो भने जस्तो भित्र स्टिल राख्यो भने स्टिलले करेन्ट पास गर्ने होइन, स्टिलले चाहिँ के गर्ने भयो मेकानिकल सपोर्ट दिने भयो। जस्तो टावर चाहिँ अब नलच्कियोस् भनेर चाहिँ यो स्टिलले चाहिँ सपोर्ट गर्ने भयो, कन्डक्टर चाहिँ कन्डक्सन चाहिँ बाहिर दिने भयो, त्यसले स्किन इफेक्ट पनि कम गर्ने भयो, मेकानिकली पनि सपोर्ट गर्ने भयो। द्याट इज द एल्युमिनियम कन्डक्टर स्टिल रिइन्फोर्स्ड विच इज बेसिकली युज इन ट्रान्समिसन लाइनमा मोस्टली युज हुने भनेकै एसिएसआर कन्डक्टर हो है त। ओके राइट, यसमा सरस्वती म अलिकति छुन्छु अनि त्यसपछि आज हामी क्लासलाई ऱ्यापअप गरिहाल्छौँ। सो टाइप्स अफ द एल्युमिनियम कन्डक्टर, जसमा चाहिँ सरी सलिड कन्डक्टर भनेको चाहिँ
जस्तो सलिड र स्ट्यान्डर्ड भनेर बुझ्छौँ। सलिड भन्यो भनेको एउटा कन्डक्टर यही भइहाल्यो, सलिड भनेको एउटा सलिड मेटेरियलबाट बनेको, स्ट्यान्डर्ड भनेको चाहिँ यसैमा सानो नम्बर अफ कन्डक्टर्सहरू चाहिँ मिट भयो भने द्याट इज स्ट्यान्डर्ड कन्डक्टर। जस्तो स्ट्यान्डर्ड भन्यो भने ओके यस्तै, सो दिस इज द स्ट्यान्डर्ड कन्डक्टर भयो। स्ट्यान्डर्ड भनेको चाहिँ एउटै क्रस सेक्सन, त्यति नै क्रस सेक्सन एरिया बराबर तर सानो पातलो पातलो वायर्सहरू चाहिँ युज भयो भने द्याट इज नट एज स्ट्यान्डर्ड भयो। वेयर एज नेक्स्ट इज द सलिड कुरा र सलिड र स्ट्यान्डर्डको तिमीहरूले धेरै पावर सिस्टममा गरिसकेको छौ जिएमडी जेएमआर निकाल्नलाई। सो सलिड कन्डक्टर्स आर बेसिकली युज इन द सबस्टेसन फर सर्ट बस बारहरूमा है। जस्तो यो बस बार सबस्टेसन भयो भने यहाँ चाहिँ बस बारमा चाहिँ सलिड कन्डक्टर चाहिँ जसले चाहिँ एउटा आइसोलेटर अर्को आइसोलेटर अथवा एउटा बस बारदेखि अर्को बस बारमा हाई करेन्ट फ्लो गर्नलाई चाहिँ कनेक्सन भएको देखिन्छ। नेक्स्ट इज द हलो, जहाँ चाहिँ हलो भनेको युज इन बेसिकली सबस्टेसन नै हो फर अ कुलिङ रेटको लागि। जस्तो सलिड भयो भने बिचमा एयर पास भयो भने एयरबाट चाहिँ कुलिङ गर्नको लागि चाहिँ हलो चाहिँ युज गरेको पनि देखिन्छ। इन द सबस्टेसनमै हो, जेनरली सलिड नै युज भएको देखिन्छ, तर कुलिङ बेटरको लागि चाहिँ हलो पनि युज गर्न सकिन्छ है भन्न खोजे मात्रै हो। अब भनेको स्ट्यान्डर्ड आयो। स्ट्यान्डर्डको मेजर एडभान्टेज भनेको चाहिँ के हो, इट इज इजी टु बेन्ड। सलिड कन्डक्टर्स आर डिफिकल्ट टु बेन्ड वेयर एज स्ट्यान्डर्ड कन्डक्टर्स आर इजी टु बेन्ड। एउटा मेजर एडभान्टेज त्यो भयो। अनि अर्को भनेको जति चाहियो त्यति राखेर चाहिँ ट्रान्सपोर्ट गरेर यसरी रोल गर्न सकिने भयो स्ट्यान्डर्डमा, म त्यसमा धेरैमा गइनँ। सो all aluminum conductors are basically has a high resistance to corrosion and installed in the coastal area भनेको जहाँ चाहिँ humidity high हुन्छ, then lowest tensile strength therefore permits the low span length भनेको यसको tensile strength चाहिँ कम हुन्छ, whereas the त्यही भएर चाहिँ low span that is distribution मा basically use हुन्छ। यसैलाई अब के गर्यौं भने यो चाहिँ ओके सो यो using okay let's see so low span मा चाहिँ यो लो स्प्यान लेन्थहरुमा चाहिँ यो अल एल्युमिनियम कन्डक्टर युज गरिन्छ भने यसैमा अब एलोय दैट मिन्स स्प्यान लेन्थमा चाहिँ युज गरिन्छ भने यसैमा अब चाहिँ एल्युमिनियममा एलोय एड गरेर चाहिँ अल एल्युमिनियम एलोय कन्डक्टर बनाइन्छ, जसको काम चाहिँ के हो भने गुड टेन्साइल स्ट्रेन्थ चाहिँ प्रोभाइड गर्ने हो। जसमा चाहिँ अब चाहिँ यो टेन्साइल स्ट्रेन्थ बढी भएको कारणले चाहिँ स्प्यान लेन्थ हाई स्प्यान लेन्थमा यो युज गर्न सकिन्छ। बेसिकली युज फर द हिली रिजन, रिभर क्रसिङ, रेलवे क्रसिङहरुमा चाहिँ युज गरिन्छ। देन एसीएसआर कन्डक्टर भनेको चाहिँ अघि भनिहालेँ अलिकति बीचमा चाहिँ स्टिल हुने, बाहिर चाहिँ एल्युमिनियम हुने। एल्युमिनियम कन्डक्टर स्टिल रिइन्फोर्स, सो बीचमा स्टिल बाहिर चाहिँ एल्युमिनियम भयो, दैट इज नोन एज स्टिल रिइन्फोर्स। हजुर सर त्यो एटेन्डी बनाइदिनु न, रिमुभ गरिरहेछ कसले, के भयो फेरि मिटिङबाट रिमुभ हान्दिरहेछ कसैले। अब ठिकै छ, त्यसो भए यसो गरौँ ल, आज क्लास नै यहीँ एन्ड गरिदिन्छु। यस्तो काम चाहिँ नगर है क्लासमा चाहिँ, त टेक्निकल डिफेक्ट पनि हुनसक्छ होइन, यदि इन्टेन्सनली गरेको भने चाहिँ यस्तो काम चाहिँ नगर्नु। सर गरिरहे दुई तीन चार चोटि गरिसक्यो हो ओके ठिकै छ। ओके म यसमा धेरै कुरा चाहिँ गरिनँ, यस्तो काम चाहिँ नगर्नु नेक्स्टबाट चाहिँ है। अलराइट आजलाई चाहिँ मैले यहीँ रोकेँ। तिमीहरूले चाहिँ अब मलाई असाइनमेन्ट एउटा चाहिँ पठाइदिनु, त्यसपछि हामी चाहिँ फर्दर अलिकति अब नेक्स्ट क्लासमा भनेको चाहिँ सायद आज सोमबार भयो, मङ्गलबार तिमीहरूको 80 क्लास पनि म फर्स्ट क्लास चाहिँ मै लिन्छु होला। इफ तिमीहरूको यदि फ्लेक्सिबल छ भने मलाई अलिकति इन्फर्म चाहिँ गरिदिनु। बिहान म तिमीलाई अहिले जस्तो 9 बजे चाहिँ छोडिहाल्छु, त्यही भएर चाहिँ इफ पोसिबल है 7:30 चाहिँ लिन पोसिबल हुन्छ कि हुँदैन, भयो भने चाहिँ अलिकति छिटो भयो भने चाहिँ म अलिकति क्लास चाहिँ अलिकति दौडाउँछु भनेर 7:30बाट चाहिँ म अराउन्ड 8:45सम्म चाहिँ त्यसरी लिन्छु। के छ घरमै बस्छौ हुन्छ? हुन्छ सर। यो यसो तिमीहरू डिस्कस गरौँ, हुन्छ भने मलाई चाहिँ म सायद त्यसपछि तिमीलाई यहाँ क्लास एटेन्ड गरिसके रेकर्डिङ